विशेष गरेर आज जुन पश्चिम बङ्गालको विधानसभामा तृणमूल सरकारले बङ्गाल विभाजनको विरोधमा जुन प्रस्तावना प्रस्तुत गर्दैछ, यो विधेयक अथवा यो प्रस्तावना यो सीधा सिधी गोर्खाहरूको संवैधानिक र नैतिक अधिकार छेकथुन गर्नको लागि, दबाउनको लागि, अर्थात् पहाड तराई डुवर्सको जुन गोर्खाल्यान्डको माग छ त्यो मागलाई बलजफ्ती दबाउनको लागि यो अनैतिक ढङ्गमा यो प्रस्तावना आज प्रस्तुत गरिँदैछ र भारतीय जनता पार्टी यसको घोर विरोध गर्छ। र विशेष गरेर यसमा दुईटा कुरा छ। यो पश्चिम बङ्गाल सरकार अनि तृणमूल पार्टीले यो खुबै चतुर्याइपूर्ण यो एउटा रणनीति अपनाएको हामी मान्छौँ। एक चाहिँ पश्चिम बङ्गाल विभाजन हुनु हुँदैन भन्ने एउटा विषयवस्तुमा पश्चिम बङ्गालभरिको जनताको एउटा मनोभावना को फाइदा उठाएर अनि यसमा भारतीय जनता पार्टीको विधायक र पार्टीको जुन एउटा पश्चिम बङ्गालको जनताप्रतिको एउटा उहाँहरूको एउटा मनोभावनालाई उदाङ्गो गरेर यो आउँदो चुनावमा है यो एमएलए को यो हाम्रो पञ्चायतको चुनाव आउँदैछ अनि 2024 मा एमपी को चुनाव, पार्लियामेन्ट्री चुनाव पनि आउँदैछ। यो दुईटै चुनावलाई लक्ष्य गरेर यो प्रस्तावना प्रस्तुत गरिएको हो। दोस्रो कुरो, भारतीय जनता पार्टी का विधायकहरू जति पनि छन् पश्चिम बङ्गालको लेजिस्लेटिभ एसेम्ब्लीमा, उहाँहरूको यो राजनैतिक एउटा बाध्यताको फाइदा लिएर गोर्खाहरूको आफ्नो जन्मसिद्ध अधिकार जनजाति हुनुको नातामा एउटा अलग राज्य अथवा एउटा पश्चिम बङ्गालबाट अलग हुने जुन हाम्रो मौलिक अधिकार छ त्यसलाई सधैँभरिको लागि छेकथुन गर्न अनि त्यसलाई दबाउनको लागि यो प्रस्तावना पश्चिम बङ्गाल सरकारले लिएको हामी महसुस गर्छौँ। र यो एउटा अप्रासङ्गिक, अप्रत्याशित र एउटा अनौठो प्रस्तावना हो पश्चिम बङ्गाल सरकारको। यो एउटा पश्चिम बङ्गालमा विशेष गरेर अल्पसङ्ख्यक जनजाति गोर्खा समुदायहरूको अधिकारलाई छेकथुन गर्न नै यो प्रस्तावना पश्चिम बङ्गालमा ल्याइएको हो। पश्चिम बङ्गाल सरकारले पश्चिम बङ्गाल का सम्पूर्ण जनतालाई शोषण गरेर यहाँको जति पनि संसाधन, प्राकृतिक, मानव, आर्थिक सबै संसाधन लुटेर केवल एक दुईजनाको घर भर्ने, अरबपति बन्ने अनि अन्य जनतालाई चाहिँ उनीहरूको संवैधानिक हकबाट वञ्चित गर्ने यो एउटा सामन्ती सोच र सामन्ती प्रयास हो। यसको हामी घोर विरोध गर्छौँ। अर्कोतिर के हो भनेदेखिलाई यो जुन चाहिँ प्रचेष्टा पश्चिम बङ्गाल सरकारले चलाउँदैछ, सर्वसाधारण जनताले यो बुझ्नुपर्छ कि यो जुन चाहिँ बिल ल्याउनु भनेको यो देशको फेडरल गभर्मेन्टको संवैधानिक उनीहरूको सोभरेन अथोरिटीमाथि हस्तक्षेप गर्नु। पश्चिम बङ्गाल विभाजन हुनै सक्छ देशको हितमा, राष्ट्रको हितमा, जनताको हितमा। आज देशको
एकता अखण्डता खतरामा पर्छ, देशको एकता र अखण्डतामाथि आँच आउँछ, आन्तरिक सुरक्षामाथि आँच आउँछ भनेदेखि देशको केन्द्र सरकारले कुनै पनि राज्यको सिमाना अदल बदल गर्नु, यसको क्षेत्र घटाउनु बढाउनु यो सरकारको, यो केन्द्र सरकारको विषय हो। अनि विगतमा पनि हामीले देखेकै हो, 1905 सालमा पनि बङ्गाल विभाजन भएर है आजको बिहार, आजको उडिसा अनि त्यस पछाडि आजको आसाम हो कि आसाम पनि विभाजन भएर कतिवटा राज्य बनिएर आज मसिना मसिना राज्यहरूले कति धेरै उन्नति र प्रगति कहाँ पुगिसके उनीहरू भनेपछि भोलिको दिनमा पश्चिम बङ्गालमा अन्य राज्य बन्नै सक्छ। यो एउटा संवैधानिक प्रक्रिया हो, यो केन्द्र सरकारको विषयवस्तु हो। यसमाथि हस्तक्षेप गर्न चाहनु यो पश्चिम बङ्गालको तृणमूल सरकारको राजनैतिक अपरिपक्वता हो। यसलाई हाम्रो पहाडवासीको जनताले यो हामी यसलाई कस्तो प्रकारले बुझ्छौँ भने यो केवल अनि केवल गोर्खाहरूलाई मूर्ख बनाउने कुरा गर्नुहुन्छ, केवल एन्ड केवल गोर्खाहरूलाई दमन गर्ने, केवल एन्ड केवल यहाँको पहाडवासी तराई डुवर्सको गोर्खा जनजातिहरूको उनीहरूको एउटा संवैधानिक अधिकार मात्रै नभएर मानव अधिकार पनि खोज्ने यो एउटा ठुलो उहाँहरूले एउटा यो रणनीति बुन्दैछ। यसमा भारतीय जनता पार्टी हामी आह्वान गर्छौँ, समस्त जनता यसमा हामी सचेत हुनुपर्छ। पश्चिम बङ्गालमा आज नर्थ बङ्गालको जुन डिमान्ड चलिरहेको छ त्यो त्यहाँ पश्चिम बङ्गाल सरकारको जुन प्रकारको एउटा दुर्नीति छ, जुन प्रकारको पक्षपात छ, जुन प्रकारको वञ्चना छ, डिप्रिभेसन छ, भुखमरी छ, त्यो त्यसको कारणले गर्दाखेरि आज नर्थ बेङ्गल डिभिजन, नर्थ बेङ्गल राज्यको पनि माग उठिरहेको छ। तर यसको मतलब यहाँ होइन कि हाम्रो एउटा कालेबुङको विधायकले कुनै एउटा इन्टरभ्यूमा भनिरहेको थियो कि नर्थ बेङ्गल र साउथ बेङ्गलको विषय हो, यसले हामीलाई छुँदैन। यो सरासर यो उहाँको यो एउटा चतुर्याइपूर्ण यो मिसगाइड गर्ने, जनतालाई मिसगाइड गर्ने यो उहाँको वक्तव्य हो। यो बिल मलाई लाग्छ, यो जुन प्रस्तावना मलाई लाग्छ यो नर्थ बेङ्गलको लागि पनि हुनैसक्छ, तर त्योभन्दा पहिला दार्जिलिङ तराई डुवर्सको निम्ति यो अवश्य हो। यसलाई बाधित गर्नको लागि यहाँको जनताको मौलिक अधिकार र पर्मनेन्ट पोलिटिकल सल्युसन भनेको संवैधानिक अधिकार भनेको हो। यो संवैधानिक अधिकार भनेको संवैधानिक सुरक्षा अनि बङ्गाल बाहिरको संवैधानिक व्यवस्था, यो व्यवस्थालाई रोक्नुको लागि यो विशेष पाइला यो तृणमूलको सरकारले गरेको हो। आज विधायकज्यूले यसलाई समर्थनै दिनु हुँदैन, यो एकदम देखियो उहाँको यो समर्थन, यो बिलमाथि उहाँको समर्थन छ। किन छ भन्दाखेरि हरेक कुरा पश्चिम बङ्गालले जे पनि निर्णय लिन्छ अहिलेसम्म यिनीहरूले समर्थनै गरिरहेको छ, एक शब्द पनि बोलेको छैन। पहाडको जग्गा जमिन, कमानको जग्गा जमिन 15% उद्योगपतिहरूलाई दिनुपर्छ भन्दा पनि उहाँहरूको समर्थन छ है। यसरी नै यहाँ पहाडको कमानवासीलाई 5 डेसिमलको कागज पर्चा दिनुपर्छ भन्दाखेरि उहाँको समर्थनै छ। यसरी नै यहाँ संवैधानिक व्यवस्था दिनुपर्छ, यहाँ जिटिए चुनाव हुनुभन्दा पहिला पिपिएसको छिनाफाना होस् भन्ने माग राख्दा पनि उहाँहरू पश्चिम बङ्गाल सरकारले संवैधानिक व्यवस्था हुनु हुँदैन, जिटिए हुनुपर्छ, त्यसमा पनि उहाँहरूको समर्थन छ। त्यसले गर्दाखेरि उहाँले आजसम्म 2017 देखि आजसम्म जुन प्रकारले गोर्खा जातिहरूलाई गद्दार र धोका दिएको छ त्यो सबै पृष्ठभूमि हेर्दाखेरि आज तान्त्रिकको यो पश्चिम बङ्गाल सरकारले जुन चाहिँ यो बङ्गाल विभाजनको विरोधमा जुन गोर्खाहरूले पाउने संवैधानिक व्यवस्था छेकथुन गर्नको लागि प्रस्तावना ल्याउँदैछ, यसमा उहाँहरूको समर्थन सम्पूर्ण जनताले बुझेको हुनुपर्छ, उनीहरूको समर्थन छ। र यसकारण हामीले यो विषयमा हाम्रो शत्रुको
हाम्रो शत्रु सायद पश्चिम बङ्गालको तृणमूल सरकार मात्र होइन, हाम्रो शत्रु हाम्रो जाति उन्मुक्ति नचाहने हाम्रै दाजुभाइहरू छन्। पैसा र चौकीको लालचमा आज जाति महासागरमा डुब्न लागेको, डुबाइसकेको एउटा देख्न चाहने, डुब्न चाहेको देख्न चाहने हाम्रै दाजुभाइहरू रहेछन् भन्ने कुरा हाम्रो जनताले स्पष्ट बुझ्न पर्छ र बुझिसकेका पनि छन्। उहाँहरूले जति नै चतुर्याइपूर्ण आफ्नो अडानलाई जस्टिफाई गर्न कोसिस गरे तापनि, जति उहाँहरूले जस्टिफाई गर्न चाहन्छन् त्यति उहाँहरू गद्दार र उहाँहरू धोखा ठगहरू मात्रै हुन् भन्ने कुरा स्पष्ट हुन्छ। पिपिएसलाई हेरेर 2024सम्म तपाईँको के कस्तो छ? पिपिएस हुन्छ या 24 तपाईँको? हेर्नुहोस्, पिपिएस भइसक्ने थियो यति बेला पिपिएस भइसक्ने थियो। पश्चिम बङ्गाल सरकारले चाहेन, ट्राइपार्टाइट टकमा पश्चिम बङ्गाल सरकार जान चाहेन। दुईपल्ट एउटा केन्द्र सरकारलाई एउटा इन्सल्ट मात्रै गर्यो, तर उहाँहरूले आदर साथ सम्मान साथ निमन्त्रण गरेको निमन्त्रणालाई उहाँले अस्वीकार गरेर गोर्खाहरूको निम्ति एउटा निचोड निदान, पिपिएसको निम्ति एउटा निचोड निष्कर्षमा पुग्ने त्रिपक्षीय वार्तामा उहाँहरूले वास्ता गरेन। उहाँहरू यदि गएको भए, गोर्खाहरूको निम्ति उहाँहरूले भलो चिताएको भए, तृणमूल सरकारले ट्रिपार्टाइटमा भाग लिएर केन्द्र सरकारलाई सहयोग गरेको भए सायद आज पिपिएस भइसक्ने थियो। त्यस पछाडि केन्द्र सरकार का गृहमन्त्रीले मुख्यमन्त्रीलाई अपिल गर्यो, जिटिएको चुनाव गराउनु हुँदैन, संवैधानिक व्यवस्था दिनुपर्छ, तपाईँ आउनुहोस्, एकसाथ बसेर हामी यो संवैधानिक व्यवस्था यिनीहरूलाई दिलाउँ भन्दाखेरि त्यसको एक हप्ताभित्र जिटिएको चुनाव गराएर संवैधानिक व्यवस्थाको जरुरी छैन, यहाँ जिटिए भए पुग्छ भन्ने प्रकारले यस्तो प्रकारको एउटा यहाँ पश्चिम बङ्गालले यहाँ पहल गर्यो। त्यसमा पनि हाम्रै आफ्नै यहाँको रिजनल पार्टी, हाम्रा तान्त्रिक सँगसँगै अन्य पार्टीहरूलाई पनि मुख्यमन्त्री स्वयंले पिपिएसको मसौदा देऊ के रहेछ भनेर डिसेम्बरभित्र यो 2020मा हुनसक्छ एउटा खरसाङको मिटिङमा पिपिएसको मसौदा तपाईँहरूले बुझाउनुपर्छ भन्दाखेरि कसैले पनि बुझाएन। अनि त्यस पछाडि एकैचोटि उनीहरू जिटिएमा गए। यदि यसरी यो जिटिए चुनावमा उनीहरूले भाग लिनु भनेको संवैधानिक व्यवस्था जरुरी छैन भनेको, संवैधानिक व्यवस्थालाई साबोटेज गर्नु भनेको। त्यसै कारण यिनीहरूको कारणले गर्दा संवैधानिक व्यवस्था हाम्रो रोकियो, आजसम्म रोकिएको छ। तर हामीलाई विश्वास छ केन्द्र सरकारले गोर्खाहरूको समस्या बुझेको छ। हामी जनजाति हौँ, हाम्रो आफ्नो भूभागमा हाम्रो एउटा मानव अधिकारको रक्षा हुनुपर्छ अनि त्यसको लागि संवैधानिक सुरक्षाको जरुरी छ। त्यसले गर्दा उहाँहरूलाई संवैधानिक व्यवस्था दिलाइनुपर्छ भन्ने कुरामा केन्द्र सरकार स्पष्ट उहाँहरूले निष्कर्ष र निर्णय लिइसकेको छ। तर यो राजनैतिक बाधा र अडचन र संवैधानिक अडचनको कारणले गर्दा केही समय लिएको छ। तर अवश्य पनि हामी धैर्यसित बस्नुपर्छ, किनभने यो भारतको लोकसभामा गृह मन्त्रालयले स्पष्ट रूपमा दिएको एउटा अडान हो, एउटा कमिटमेन्ट हो कि गोर्खाहरूलाई संवैधानिक व्यवस्था दिइन्छ। सुन्नुहोस्, पिपिएसलाई ढिलाइ भएकोमा भाजपाभित्र नै द्वन्द देखिरहेको छ। केही दिन अगाडि कालेबुङका प्रतिनिधिले यदि 2024 अगाडि केही भन्यो भने राजु विष्टले राजीनामा दिनुपर्ने, अथवा भाजपाका विधायक बिबी बजगाईले पनि प्राइभेट मेम्बर बिल ल्याउने उहाँले आह्वान गर्थे। के लाग्छ, किन चाहिँ यस्तो के भन्न चाहनुहुन्छ? जसले पनि यो भन्दैछन्, बेशक उहाँहरू भाजपाका कार्यकर्ताहरू थिए अनि छन् है, तर पनि म के भन्छु भने यो संवैधानिक प्रक्रिया बुझ्नुपर्छ हो कि प्राइभेट मेम्बर्स बिल ल्याउँदैमा है, त्यो एकजना प्राइभेट मेम्बरले ल्याउँदैमा त्यो बिल पास हुँदैन। हेर्नुहोस्, प्राइभेट मेम्बर बिल चाहिँ किन बिल भनेपछि सरकारले ल्याउनुपर्छ। हाम्रो हुने कुरा चाहिँ पक्षमा छैन भन्ने पनि बुझिन्छ नि, उहाँले जुन किसिमले माग गरे नि प्राइभेट, यो त उहाँहरूको सरासर गलत धारणा हो। किनभने उहाँहरूले
मलाई लाग्छ भाजपाको सरकार भाजपा सरकारसित हो कि उहाँहरूको भाजपा सरकारसित आज हामी पहाडवासीको पहाडी दार्जिलिङ बिजेपीको जुन प्रकारको वार्ताहरू भयो हो कि अनि जुन प्रकारले हामीलाई उहाँहरूले आश्वासन दिनुभएको छ जुन प्रकारले प्रक्रियाहरू बुझाउनु भएको छ हो कि त्यो अनुरूप हामी सबै दार्जिलिङ जिल्ला समिति समस्त पश्चिम बङ्गालका विधायकगण हो कि एक दुईजना छोडेर सबै हामी स्पष्ट हामी निश्चित अनि छौँ कन्फिडेन्ट छौँ कि गोर्खाहरूको पिपिएस हुन्छ। तर यहाँ अब म के लाग्छ भनेदेखि केही महत्त्वाकाङ्क्षा एउटा अनावश्यक महत्त्वाकाङ्क्षाले ग्रसित हाम्रा कतिजना दाजुभाइहरूले हो कि यो हाम्रा सांसदज्यूमाथि जुन आरोप लगाइरहेछ यो जुन प्रकारको दार्जिलिङ जिल्ला समितिलाई जुन आरोप लगाइरहेको छ उहाँहरूको कुरा के हो भने हामीले आन्दोलन गर्नु उहाँहरूको कुरा के हो हामीले यहाँ सडकमा आन्दोलन गर्नु तर होइन उहाँहरूले भन्दैमा आन्दोलन गर्दैनौँ भारतीय जनता पार्टी हामी कसरी हामीले गोर्खाहरूको मुद्दा छिनाफाना गर्नुपर्छ त्यो हाम्रो स्ट्राटेजी हामी अर्कै प्रकारले चलिरहेका छौँ। अनि पार्टीको रणनीति के हो पार्टीको विचारधारा के हो उहाँहरूले बुझ्नुपर्छ त्यो त आउनु पऱ्यो नि त प्रत्यक्ष रूपमा आएर डिस्कसन गर्नु पऱ्यो नि त बातचित गर्नु पऱ्यो नि त मिटिङमा आउँदैन कार्यक्रममा आउँदैन बातचितको भेला हुँदैन भनेपछि त अब उहाँहरू आफै निष्क्रिय बसेर केवल घरमा बसेर ओछ्यानमा बसेर भात मासुले मात्रै भात मासु पाक्दैन नि त ओछ्यानमा बसेर मात्रै परिवारको सदस्य भयो भन्दैमा ओछ्यानमा मात्रै बसेर भात मासु अर्डर मात्रै गरेर त्यो त हुँदैन नि त जहिले तहिले परिवारले के गर्दै अरू सदस्यहरूको कति दुःख छ कति योगदान छ कति उनीहरूले पसिना रगत पसिना खटाए त्यो पनि त याद गर्नुपर्छ नि त। सँगसँगै एउटा सङ्गठनको एउटा अनुशासन हुन्छ त्यो अनुशासनभित्र बस्नुपर्छ किनकि हामी एउटा एक्लो रिजनल पार्टी भएर मात्रै एउटा एक्लो व्यक्ति भएर मात्रै हामीले केही तछार्नेवाला छैनौँ। यहाँ तछार्ने भए त हाम्रो गोजो मुम्बो विमल गुरुङज्यूले पनि त अहिलेसम्म गरिसक्ने थियो नि त एकजना व्यक्ति एउटा झुन्डले मात्रै केही पनि हुनेवाला छैन। यसै कारण हामी समस्त पहाडवासी हामी भारतीय जनता पार्टीको झन्डा मुनि हामीले हाम्रो गोर्खाको हित हामीले खोजी निकाल्नुपर्छ अनि त्यो भारतीय जनता पार्टीसँगै सिङ जोडेर चाहिँ हुँदैन केन्द्र सरकारसँग सिङ जोडेर हुँदैन हामीले केन्द्र सरकारलाई सहयोग गर्नुपर्छ भाजपा पार्टीप्रति हाम्रो आस्था समर्थन र सहयोग हाम्रो हुनुपर्छ। बेशक हाम्रो मुद्दामा हामी अडिग हुन्छौँ तर सङ्गठनको एउटा रुल सङ्गठनको एउटा अनुशासन सङ्गठनको प्रक्रिया कार्यक्रममा हामी सहभागी हुनुपर्छ। के लाग्छ यो बिल पारित त विधानसभामा हुन्छ होला सर त्यो मेजोरिटी छ र यसको भावी अब यसलाई रोक्नुलाई के कस्तो केन्द्रबाट योजना अथवा कार्यक्रम हेर्नुहोस् यो जुन चाहिँ बिल पारित हुन्छ भने पनि यसको कुनै माइने हुँदैन। हेर्नुहोस् यो खाली पश्चिम बङ्गालको जनतालाई मूर्ख बनाउने काम मात्रै हो किनकि नयाँ राज्य गठन गर्नु कि नगर्नु यो एक्सक्लुसिभ यो यसको प्रिरोगेटिभ राइट केन्द्र सरकारसँग छ। त्यसले गर्दा केन्द्र सरकारले लिनु सक्ने निर्णयलाई बाधा पुर्याउन चाहने पश्चिम बङ्गाल सरकार को हो? पश्चिम बङ्गाल सरकार त कोही पनि होइन। यदि यसरी केन्द्र सरकारको एउटा आफ्नो प्रिरोगेटिभ राइटमाथि कुनै राज्य सरकारले च्यालेन्ज र चुनौती गर्छ भने त्यसको नतिजा राम्रो त्यो संविधान विरोधी ठहर हुन्छ।